हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु र यो भिडियो हजुरहरूले जस्ट इन वान क्लिकमा नै बनाउन सक्नुहुनेछ। सो फर्स्टमा हामीले आफ्नो टेम्पो एपलाई ओपन गर्नुपर्ने हुन्छ र माथिपट्टिको लाइनमा हजुरहरूले न्यू टिकटक ट्रेन्डिङमा लभ भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने आई वाना लभ यु भनेर लेखेको देख्न सक्नुहुनेछ। सो त्यसमा क्लिक गर्ने र फ्री ट्रायलमा क्लिक गरेर आफ्नो 18वटा फोटोलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ र अब हामीले यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि सेभ टु फोन अप्सनमा क्लिक गर्ने र फुल एचडीमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ। सो हाम्रो भिडियो ग्यालरीमा सेभ भइ पनि सकेको छ र अब यो भिडियोको साउन्डलाई चेन्ज गर्नको लागि हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने। सो अब हामीले भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र भिडियोको लास्टमा क्यापकटको वाटरमार्क रहेको छ। सो त्यसलाई सिलेक्ट गरेर डिलिट गरिदिने र अब भिडियोलाई सिलेक्ट गरेर म्युट अडियो क्लिपमा क्लिक गर्ने। सो अब हामीले साउन्डलाई एड गर्नको लागि अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने, भिडियोलाई चुज गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र यो साउन्डको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर भिडियोमा साउन्डलाई एड गर्न सक्नुहुनेछ र यो सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तै टाइपको भिडियो एडिटिङ हेर्न चाहनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।